आदरणीय दर्शकवृन्द नमस्ते। नेपाल टेलिभिजन र UNDP को A to J प्रोजेक्टको संयुक्त प्रस्तुति कार्यक्रम न्यायमा पहुँचमा यहाँलाई हार्दिक स्वागत छ। मानव बेचबिखन, घरेलु हिंसा, यो कोभिडको परिप्रेक्ष्यमा हामीले यसैलाई विषयवस्तुको रूपमा आज चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ, जसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय मानव अधिकार आयोगका मानव अधिकार अधिकृत यशोदा बन्जाडेज्यू, त्यसैगरी मानव बेचबिखन अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर देव बहादुर बोहराज्यूलाई यहाँहरूलाई हार्दिक स्वागत छ। यो घरेलु हिंसा र महिला हिंसा हैन, त्यस सँगसँगै यौनजन्य हिंसा, यो 3-4वटा पक्षहरू छन्। यी पक्षहरूलाई यहाँले एउटा मानव अधिकारको एउटा उत्तरदायित्व जिम्मेवारी जुन बहन गरेर बस्नु भएको छ, त्यो र यो मानव बेचबिखनसँग जोडेर यहाँले कसरी पाइरहनु भएको छ? सबभन्दा पहिला कुरा मानव बेचबिखन, घरेलु हिंसा, महिला हिंसाका कुराहरूमा चाहिँ यो डिग्ने आत्मसम्मानको कुराहरू जोडिएका छन्। हामीले मानव अधिकारको दृष्टिकोणमा हेर्ने हो भने मानव अधिकारको मूलभूत पहिलो भनेको आत्मसम्मानको कुरा आउँछ। त्यसमा चाहिँ तिनटै चारवटामै आत्मसम्मान त्यसमा गुमेको हुन्छ। त्यसमाथि ठेस पुर्याउने कामहरू भएको हुन्छ। जस्तो महिला हिंसामा चाहिँ सबै यौन हिंसा महिला हिंसामा नि पर्दैनन्, किनकि महिलाहरूलाई चाहिँ घरेलु हिंसामा चाहिँ घरभित्रको कुराहरू हुन्छ। त घरभित्रको जस्तै काम गर्ने त्यहाँ मान्छेहरूदेखि लिएर त्यसको नातेदार सबैजना समेटिएका हुन्छन् भने एउटा धुरीभित्र रहेको हिंसालाई चाहिँ घरेलु हिंसामा समावेश गरिन्छन्। यौन हिंसा भन्नाले यौनजन्य क्रियाकलाप जुन महिलामाथि गरिन्छ अथवा बालबालिकामाथि जुन कुनै व्यक्तिमाथि गरिन्छ, त्यस्तो कुरालाई चाहिँ यौन हिंसा पर्ने भयो। घरेलु हिंसामा यौन हिंसा त पर्छ, तर यौन हिंसामा घरेलु हिंसा नपर्न नि सक्छ। अनि महिला हिंसामा पनि यौन हिंसा पर्छ र त्यसमा चाहिँ त्योदेखि बाहेक अरू हिंसाहरू पनि पर्छ। महिलामाथि हुने विभिन्न खालका भेदभावहरूदेखि लिएर अनि आर्थिक हिंसाका कुराहरू पनि महिला हिंसामै पर्छ। घरेलु हिंसामा पनि आर्थिक हिंसाका कुराहरू पर्छन्। त्यसमा कुटपिटका घटनाहरू पनि हुन्छन्। अब भयो मानव बेचबिखन भनेको यिनै हिंसाका कारणले गर्दाखेरि महिलाहरू चाहिँ कसरी आफ्नो आत्मसम्मान तरिकाले स्वतन्त्रता कुराहरू हरण भएका हुन्छन्। यी सबै हिंसामा चाहिँ स्वतन्त्रताका कुराहरू हरण भएको हुनाले चाहिँ म कसरी स्वतन्त्रपूर्वक आफ्नो जीवन यापन गर्ने, म कहाँ गएर शान्ति पाउँछु, त्यो कुराले गर्दाखेरि उनीहरू चाहिँ त्यो बसिरहेको स्थान छोडेर जान चाहन्छन्। अथवा घरभित्र रहेको आर्थिक कारणले गर्दा पनि उनीहरू चाहिँ एउटा भनौँ न राम्रो जीवनयापनको लागि चाहिँ कामको खोजीमा बाहिर जाँदाखेरि जुन यही कुरालाई चाहिँ बिचौलियाहरूले एउटा भावनात्मक रूपमा उहाँहरूसँग चाहिँ धोका दिएर उहाँहरू चाहिँ बेचबिखन पर्ने हुन्छन्। उहाँहरू चाहिँ म आफै बेचबिखन पर्छु भनेर कोही पनि जाँदैन, तर उहाँहरू के हुनुहुन्छ भने उहाँले थाहा नपाइकन उहाँहरू बेचबिखन पर्नुहुन्छ। मान्छे पनि बिक्री हुन्छ र भन्ने पनि एउटा प्रश्न आउँछ। त्यसकारणले मानव बेचबिखन भन्नाले के बुझिन्छ भन्ने अर्थमा म एकचोटि यहाँलाई प्रश्न गर्न चाहन्छु। कसैले कसैलाई बिक्री गर्न हुँदैन। बिक्री गरेमा यो मानव बेचबिखन विरुद्धको कसुर हुन्छ। यो मानवता विरुद्धको अपराध पनि मानव बेचबिखन ऐन 2064 को दफा 3 ले परिभाषा गरेको छ र सोही ऐनको दफा 4 मा मानव बेचबिखन र ओसार पसार गर्नु हुँदैन, गरेमा यो अपराध ठहरिन्छ भनेर परिभाषा गरेको छ। बेचबिखन भन्नाले कसैले कसैलाई किन्न बेच्न चाहिँ पाइँदैन। कसैले कसैलाई कसैको इच्छा विपरीत वेश्यावृत्तिमा लगाउन पाइँदैन। कसैले कसैलाई आफ्नो स्वार्थपूर्तिको लागि कसैको अङ्ग झिक्ने काम पनि गर्न पाइँदैन र कसैले कसैको शोषण पनि चाहिँ गर्न पाइँदैन। यदि गरेमा मानव बेचबिखन ठहर्छ भनेर ऐनको दफा 4(1) र 4(2) ले यसरी परिभाषा गरेको छ। त यो प्रत्येक व्यक्तिको सुरक्षा र यो व्यक्तिको जीवन स्वतन्त्रतासँग जोडिएको मानव अधिकारको विषय हो। यो विषयलाई सबैले सबैको तर्फबाट संरक्षण गर्नु, यसको मर्यादा सबैले राख्नु सबैको धर्म हो र यसलाई नेपालको संविधान 2072 ले पनि यस्ता
व्यक्तिको मान मर्यादासँग सम्बन्धित विषयहरू कसैले प्रश्न चिन्ह खडा गराउँछ भने ती सबै अपराध हुन् भनेर चाहिँ अहिलेको संविधानले पनि यसरी परिभाषित गरेको छ। अब हामीले साधारणतया सुन्दै आएको भनेको दासताको हिसाबले काम गराउने हिसाबले कसैलाई काममा लगाउनको लागि किन्ने गरिन्थ्यो प्राचीन कालमा हामीले सुन्दै आएको चिज यो एउटा जुन चाहिँ राणाकालमै यो खारेज भइसकेको थियो दासता विरुद्धको गर्न पाइँदैन भन्ने खालको चाहिँ भइसकेको थियो। अर्को भनेको महिलालाई यौन शोषणका आधारमा चाहिँ खरिद बिक्री गरिन्छ भन्ने यो दुईवटा सर्वसाधारणले बुझ्दै आएको पक्ष यो हो। तर अहिले परिस्थिति बदलिसकेको छ। समय सँगसँगै मानव बेचबिखनका परिभाषाहरू पनि फरक भएर आइरहेका छन्। वास्तवमा मानव बेचबिखन किन गरिन्छ सरल शब्दमा भन्दा? अब मानव बेचबिखन किन गरिन्छ भने सम्बन्धमा यो आर्थिक लेनदेनसँग जोडिएको विषय देखिन्छ। यसका विभिन्न पाटाहरूलाई केराउनु पर्ने हुन्छ। आफ्नो बाध्य भएर आफ्नो जीवन निर्वाहको लागि त्यस्ता व्यक्तिको प्रलोभनमा परेर आफ्नो जीवलाई बेचेर पनि मान्छेले निर्वाह गरेको पनि परिस्थिति देख्यो। मानव तस्करी गर्ने व्यक्तिहरूको पन्जामा प्रलोभनमा परेर पनि यो बिक्री भएको विभिन्न तथ्याङ्कहरूले यसरी देखाउँछ। अर्को आर्थिक पक्षसँगलाई हामीले पनि हेर्नुपर्ने हुन्छ। आर्थिक पक्ष कमजोर छ भने पक्कै पनि उसले आफू निर्वाह गर्नको लागि यस्ता क्रियाकलापहरू गर्दै आएको विगतको घटनाहरूले पनि देखाउँछ। कोभिडको बेलामा घरेलु हिंसाहरू वृद्धि भइरहेको छ, बढिरहेछ पहिलाभन्दा भन्ने खालको समाचारहरू आइरहेका छन्। त्यसै गरेर यो बेलामा यो हिंसाका कारणले मानव बेचबिखनका घटनाहरू पनि अलिक सक्रियता अलिकति बढेको हो कि भन्ने खालको चर्चा परिचर्चा भइरहेको छ। यसमा यहाँले कस्तो पाउनु भएको छ? पक्कै पनि सरले भनेका कुराहरू सही नै हो। किनभने यो कोभिड-19 को सङ्क्रमणले लाखौँ मानिसहरू बेरोजगार भएका छन्। आर्थिक वर्ष साउनदेखिको तथ्याङ्कलाई हेर्दा मानव बेचबिखन ब्युरोमा 104 वटा मुद्दाहरू चाहिँ परेका छन्, जसमध्ये यो 5 महिनाको पिरियडमा 21 वटा मुद्दा हामीले फर्स्यौट गरेका छौँ, कानुनी कारवाहीमा ल्याएका छौँ। र हजुरको 32 जना चाहिँ पक्राउ कानुनी दायरामा ल्याएको छु, जसमध्ये 4 जना महिलाहरू पनि परेका छन्। त योले के देखायो त भने यो तथ्याङ्कले चाहिँ यो 5 महिनाको डेटाले पुरुष मात्र होइन महिलाहरू पनि यो ट्राफिकिङमा लागेको चाहिँ देखिन्छ। वैदेशिक रोजगारीको नाममा केही चाहिँ श्रम शोषणमा परेर ट्राफिकिङमा भएको पनि यो 5 महिनाको तथ्याङ्क छ। ती चाहिँ वैदेशिक रोजगारीको नाममा ट्राफिकिङमा परेका महिलाहरूको उमेरको दृष्टिकोणले हेर्दाखेरि यसलाई केलाउँदाखेरि करिब 25 देखि 45 वर्ष 50 वर्षसम्मको ट्राफिकिङमा परेको देखिन्छ। त्यस्तै अर्को पाटोमा चाहिँ हेर्दाखेरि नेपाल अधिराज्यभित्र 5 महिनाको डेटालाई हेर्दा 41 जना बालिकाहरू विभिन्न जिल्लाबाट ट्राफिकिङ भएर रेस्क्युहरू भएका छन्। यो नेपालभित्रको बेचबिखनको लागि लान लगेको अवस्थाबाट उद्धार गरिएको यो त भयो तथ्याङ्क। अहिलेसम्म यो 5मा यो चाहिँ के भने कोभिडको 19 पछि परेको तथ्याङ्कलाई चाहिँ यसो मैले चाहिँ यहाँलाई जानकारी गराएँ। म यशोदाजीलाई प्रश्न गर्न चाहन्छु कि सरकारले प्रस्तुत गरेको डाटा तथ्याङ्कभन्दा यहाँले के फरक पाउनु भएको छ? नेपाल प्रहरीबाट लिएको डाटा चाहिँ हाम्रो चाहिँ सरकारी तथ्याङ्क हो। हामीले त्यसलाई मध्यनजर गरेर जुन गैर सरकारी संस्था नागरिक समाजबाट ल्याएको डाटाहरू त्यसलाई क्यालकुलेट गरेर हामीले चाहिँ निकाल्ने यो डाटा चाहिँ। त्यसले गर्दाखेरि अब त्यो डाटामा चाहिँ त्यो अप डाउनै छ, किनकि सरकारी डाटा एकदम कम छ भने बाहिरबाट ल्याएको डाटा एकदम धेरै छ। तर जुन ट्राफिकिङको फ्लो सरले भने जस्तो जुन दिन नचाहेकोलाई पनि हामीले ल्याउने हो भने एकदमै बढी नै छ। भन्नाले हजुर मानव बेचबिखनका घटनाहरू धेरै छन् हजुर। तीमध्ये थोरै मात्रै हामी कहाँ केस फाइल हुन्छ, त्यो पनि अदालतमा जाँदा त्यो पनि घट्छ। डिसिजन भएर आउँदाखेरि त्यो पनि अझ 0 पोइन्ट
समथिङ भनौँ न त्यसमा त्यसरी हाम्रो घट्दै जान्छ। भनेको त लास्टमा न्यायमा सर्वोच्चसम्म मानव बेचबिखन जस्तो अप्ठ्यारो परिस्थितिमा हजुर परिरहेको मान्छे हजुर एक त उहाँहरू जाहेरी दिन आउनुहुन्न अथवा त्यो घटनाहरू लुकाएर बस्नुहुन्छ, आउँदै आउनुहुन्न। हजुर आएका मान्छेहरू जति हुनुहुन्छ उहाँहरूमध्ये पनि प्रहरीबाट अदालतसम्म भनौँ न्यायको ढोकासम्म पुग्ने चाहिँ अझै कम हुनुभयो। अनि न्यायको प्रक्रियामा न्याय निरूपण अथवा फैसला हुँदासम्मको अवस्थामा पुग्दाखेरि त्यसको सङ्ख्या पनि कम हुँदै जान्छ। एकदम। भनेपछि यस्तो खालको परिस्थितिले त अझै प्रोत्साहित गर्दैन र त्यस्ता अपराध गर्ने मान्छेलाई? एकदमै त्यस्तो भइरहेको छ। अर्को यो ट्राफिकिङको त्यो हुनुमा पनि स्टेट रेस्पोन्सिबिलिटीको कुरा भन्छु, राज्यको दायित्वमा पनि भर पर्छ। राज्यले आफ्नो जनताहरूलाई जुन सुरक्षा दिनुपर्ने जुन संविधानमा पनि मौलिक हकमै उल्लेख गरेको छ, आफ्नो नीति तथा निर्देशक सिद्धान्तहरूमा पनि पहिलो कर्तव्य भनेको उसको चाहिँ सबै नागरिकहरूको मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने चाहिँ राज्यको दायित्व हुनेछ भनेर जुन उल्लेख गरेको छ, त्यसभित्र चाहिँ सायद पीडितहरू नपरेको कारणले गर्दा चाहिँ त्यो तथ्याङ्कमा पनि एकदमै कम भइरहेको छ र जुन पीडितहरू अगाडि आउने छन्, जुन म पीडामा परेँ भनेर जुन खुलस्त भएर जुन न्यायको दायरामा आउने छ नि, त्यो वातावरण नभएको कारणले गर्दा चाहिँ यो पीडितहरूले चाहिँ न्याय चाहिँ पाउन नसकेको देखिन्छ र उहाँहरू चाहिँ सुरुमै होस्टाइल भएको कारण जुन न्याय लिनबाट इन्कारी गरेको कारण चाहिँ भयो। अब यस्तो स्थिति आयो कि उहाँहरू न्याय माग्न आउनुपर्ने अथवा न्याय पाउनुपर्ने जस्तै हो, उहाँहरू नै त्यसबाट अलग भएर पन्छेर बसेको अवस्था भयो त्यसबाट। हजुर एकदमै त्यो चाहिँ सायद सुरक्षाको कारण पहिलो कारण चाहिँ। अनि अर्को कुरा हाम्रो जुन सामाजिक मूल्य मान्यता छ जुन त्रुटिपूर्ण, त्यसको कारणले गर्दा पनि उहाँहरू चाहिँ त्यो न्यायको पहुँच जुन न्याय लिनबाट इन्कार गर्नुभएको छ। अर्को पारिवारिक कारण हाम्रो कस्तो छ भने हाम्रो परिवारमा गएपछि परिवारले मलाई स्वीकार्दैन। म भोलि आज त म यहाँ गएँ होइन, न्याय लिन प्रहरीकोमा गएँ, भोलि म परिवारमा गएँ भने त म त हिंसाबाट पीडित हुन्छु, भोलि भने मलाई घरबाट निकाल्दैलान्, म कहाँ जाने होइन। त्यो गइसकेपछि अब त्यो कारणले गर्दा पनि पीडितहरू चाहिँ प्रहरीकोमा जाहेरी दिन इन्कार गर्छन्। अनि अर्को कुरा कस्तो छ भने त्यो जाहेरी दिएर आइसकेपछि हामी जुन सरकार पुग्नुपर्ने हो नि उसको पीडितको संरक्षण गर्नलाई, घरमा गएर रिइन्टिग्रेसन गर्ने भनेर जुन पुनर्स्थापना गर्ने, पारिवारिक पुनर्मिलाउने गराउने भनेर लगिदियो, घरको 4 दिवारीभित्र लगेर उसलाई पुनर्मिलन गराइयो भने, तर त्यसपछिको वातावरण के छ त, त्यो पीडितको अवस्था के छ, हामीलाई फेरि त्यसको चाहिँ अनुगमन गर्ने र त्यसको पारिवारिक वातावरण के छ, सामाजिक वातावरण के छ, त्यसको हामीले कसैले नि मूल्याङ्कन गर्दैन। त्यो कारणले गर्दाखेरि नि पीडितलाई चाहिँ न्याय लिनबाट चाहिँ उनीहरू चाहिँ इन्कार गर्छन्। उनीहरूलाई चाहिँ कुनै भरोसा छैन। भरोसा नभइसकेपछि के गर्छन् भन्दा त्यहाँ गएर मैले यहाँबाट यस्तो दुःख पाउनुभन्दा बरु त्यो बिर्सनु नै बेस भनेर उहाँहरू चाहिँ त्यो लिन जान चाहनुहुन्न। अर्को कुरा उतातिर जुन अपराध गर्ने जुन हुनुहुन्छ त्यसमा चाहिँ बिचौलियाहरू उहाँहरूलाई चाहिँ झन् त्यसलाई चाहिँ टेवा पुगेछ, किन एकचोटि जान्छ म त छुटिहाल्छु भन्ने भावना पैदा हुन्छ, त्यसपछि त्यो चाहिँ क्रम रोकिँदैन। त्यो एकजना पटक्कै हुने कारण नै त्यही हो। भन्नाले अहिलेको वर्तमान कानुनी व्यवस्था हजुर जुन प्रकारले राज्यले कानुनको निर्माण गरेको छ, त्यो निर्माण गरेको कानुनको दायरामा अपराधीहरूले अथवा त्यो पीडकहरूले त्यो पीडा दिनको लागि अथवा त्यो बेचबिखन गर्नको लागि, हिंसाजन्य कार्य गर्नको लागि चेतनाको कमी भएको जस्तो अनुभव गर्नुभयो यो कुराले? त बेचबिखन भन्ने बित्तिकै हामीले जुन स्थानीय स्तरमा हामीले जुन सरकार सङ्घीयतामा गयो, स्थानीय तहलाई सबै अधिकारहरू बाँडेका छौँ। हामीले जुन सामाजिक कुराहरूलाई चाहिँ हामी अलिकति मध्यनजर नगरेको छौँ। सबै घर घरमा बाटो पुग्दैमा त्यहाँ विकास हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ भने त्यो घर घरमा बाटोमा त्यो घरको अवस्था कस्तो छ, त्यो फ्यामिलीको अवस्था कस्तो, त्यो परिवारको अवस्था कस्तो छ, त्यो कुरालाई चाहिँ त्यहाँको स्थानीय तहको जुन सरकार चलाएर बस्नु भएको छ उहाँहरूलाई सबै कुरा ज्ञान हुनुपर्छ। र प्रत्येक घरधुरीमा मान्छेहरू कतिजना हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था कस्तो छ, उहाँहरूको घरभित्रको अवस्था कस्तो छ, त्यो कुराहरू त्यो स्थानीय तहमै थाहा नभएसम्म यो जुन समस्या छ नि त्यो निप्टारा हुँदैन। भोलि बिहान मेरो घरबाट यो घरबाट यो मान्छे हरायो भन्ने कुरा त्यो स्थानीय तहको मान्छेलाई जुन नेता हुन्छ उहाँहरूलाई थाहा हुनु पर्यो र जुन त्यो काम गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई थाहा हुनु पर्यो यो घरको मान्छे चाहिँ हराउनु भयो, यो घरको मान्छे यो यहाँ गएको छ भन्ने कुरा सबै कुराहरू त्यो हुनु पर्यो। हामीसँग भनौँ न एउटा जिल्ला बिचको जुन तथ्याङ्क छ नि त्यो हामीसँग त्यति छैन। हुन त अहिले गाविसहरू जुन छ तिनीहरूले अलिअलि राख्न थालेछ, कतिजना वैदेशिक रोजगारमा गएकाहरूको मात्रै छ, जस्तै गाउँ छोडेर काठमाडौँ आएकाहरूको पनि हुनु पर्यो।
गाउँ छोडेर सहर गएकाहरू आज यो त्यो सहरमा गएको छ भन्ने कुराहरू पनि त्यो सूचना चाहिँ हुनुपर्छ। यहाँ दुईटा पक्ष आयो कि हजुर, मानव बेचबिखनको कुरा गर्दा दुईटा पक्ष आयो। एउटा शुद्ध विशुद्ध रूपमा चाहिँ यौनजन्य गतिविधिका लागि हुने क्रय विक्रयको कुरा आयो, खरिद बिक्रीको कुरा आयो भने त्योभन्दा बाहेक अन्य कार्यको लागि पनि मानव बेचबिखन भइरहेछ, मानव अङ्गका लागि पनि भइरहेछ, श्रमका लागि पनि भइरहेछ। यहाँले जुन यतिन्जेलसम्म विश्लेषण गरेर ल्याउनु भएको कुरा चाहिँ त्यो यौनजन्य गतिविधिलाई चाहिँ खरिद बिक्रीका हिसाबले चाहिँ ल्याउनु भयो, त्योभन्दा बाँकीको अर्थमा के छ? कामको खोजीमा जाने क्रममा अनि त्यसमा चाहिँ बिचौलियाहरूले उनीहरूलाई चाहिँ शोषण गर्न पनि त सक्छन् नि। अनि त्यसले गर्दाखेरि त्यो श्रम शोषण पनि हाम्रो चाहिँ एउटा मानव बेचबिखनको एउटा पाटो भयो। त्यसलाई चाहिँ हाम्रो अहिलेको जुन कानुन छ, कानुनले त समेटेको छैन, त्यसले चाहिँ कुनै पनि उद्देश्यले विदेश लग्ने भनेको छ होइन, अथवा एउटा कामको लागि भनेर लग्ने, अर्को कामको लागि लगाउने भन्ने कुराहरू उल्लेख गरेछ। गाउँबाट सहर अथवा एक ठाउँबाट अर्को ठाउँमा लगेर कुनै काममा मैले उसलाई चाहिँ वेटरको काममा लगेँ भने मैले उसलाई भनौँ न अर्को कुनै क्रियाकलापको लागि होइन लगे प्रयोग गरेछौँ भने त त्यो पनि त मानव बेचबिखनको एउटा छुट्टै पाटो भयो नि त। अनि अर्को कुरा कसैलाई चाहिँ काम गर्न भनेर लिएर गयो, एउटा बँधुवा मजदुर जस्तो गरेर राख्यो, एउटा दासत्व जस्तो पारेर राख्यो। जस्तै अस्ति भर्खरै कमलरीको कुराहरू आएको थियो होइन, त्यो अहिले कमलरी मुक्त भएर आयो, त्यो पनि एउटा मानव बेचबिखनको एउटा भनौँ न एउटा पक्ष हो। कस्तो त्यसमा चाहिँ सबैमा यौन हिंसा हुनुपर्छ भन्ने छैन। त्यसमा मैले अघि नै भने नि आत्मसम्मानको कुराहरू, जहाँ आत्मसम्मानको कुराहरू हरण गरिएका हुन्छन्, स्वतन्त्रता हरण गरिएका हुन्छन्, त्यसमा देशभित्र होस् या बाहिर त्यो चाहिँ मानव बेचबिखनभित्र पर्छ। यावत खालि यौन हिंसा मात्रै हामीले चाहिँ महिला र बालबालिका मात्रै बेचबिखन पर्छन्, त्यसमा पनि बालिका मात्रै भन्ने जुन हाम्रो अहिले आम अवधारणा छ, बुझाइ छ, त्यो एकदम गलत छ। किनकि त्यसमा बालक पनि पर्छन् र युवा पुरुष पनि पर्छन्, त्यो देशभित्र पनि पर्न सक्छ। कतिपय युवाहरूलाई चाहिँ एउटा भनौँ न दासत्व जस्तो भराएर एउटा कम जुन सरकारले तोकेको ज्याला छ नि, त्यो ज्याला पनि नदिकन कम ज्यालामा काम लगाएको हुन्छ। उसलाई चाहिँ उसको जुन भावनात्मक रूपमा उसँग चाहिँ खेलवाड गरेर जुन ऊबाट श्रम लिएको हुन्छ, त्यो पनि एउटा मानव बेचबिखनको पक्ष हुनसक्छ नि। यो दायरा जति फराकिलो हुँदै जान्छ त्यति पीडितहरूको सङ्ख्या धेरैभन्दा धेरै हुन्छ होइन। अब देव सरले यो अनुसन्धानको सिलसिलामा यहाँले यस्ता समस्याहरू के भोग्नु भएको छ? एउटा महिलाले चाहिँ के त भन्दा ऊ ट्राफिकमा परिउन् त निर्दोष हुन्, तर निर्दोष भएपछि कानुनी दायरामा ल्याउँदाखेरि चाहिँ के भने समाजले के सोच्छ त भने अहिले पनि यो शताब्दीमा आएर समाजले उनी निर्दोष हुन् भनेर कहिले पनि हेरिएन र उनीमाथि सामाजिक रूपमा हेर्ने छर्सीमा हेर्ने दृष्टिकोण के भयो त भन्दा अझै पनि नेगेटिभ छ। र जसले गर्दा चाहिँ के त भने छोरी मान्छे हुन्, भोलि चाहिँ के भने अरूले थाहा पायो भने बिहा नहोला कि, यस्ता आदि आदि पितृसत्तात्मकका कुराहरू जुन सोच छन् त्यो सोचलाई हामीले हटाउन सकेका छैनौँ। त्यही कारणले पनि आउँदैन। दोस्रो कारण किन आउँदैनन् त भन्दा यही कारणले चाहिँ के त भन्दा भोलि चाहिँ मेरो जीवन निर्वाह गर्नुपर्छ, त्यहाँ के हुने हो र भन्ने चाहिँ जुन आफूमाथि भएको अपराधलाई लुकाएर राख्ने प्रवृत्तिले गर्दा प्रहरी कहाँ चाहिँ के भने जुन सूचना जुन जाहेरी आउनुपर्ने हो त्यो रूपमा आएको हुँदैन। र अहिले आएर चाहिँ के भयो त भन्दा कैयौँ मान्छे चाहिँ श्रम वैदेशिक रोजगार गएका छन्, कैयौँ मान्छे बिच बाटोमा चाहिँ के भने ट्राफिकिङ भएर चाहिँ श्रम अड्किरहेछन्, कैयौँ फर्केर आएका छन् तर जाहेरी आउँदैनन्। घरेलु हिंसा बढिरहेछ, महिला हिंसाका घटनाहरू बढिरहेछन्, कोभिडको कारणले मान्छे घरभित्र बस्नु बाध्य छ होइन। यस्तो अवस्थाको परिस्थिति जुन सिर्जना भयो, यो सिर्जना भएको परिस्थितिमा मानव बेचबिखनलाई उर्वर भूमि जस्तो भयो, यो मलिलो भयो चाहिँ उनीहरूलाई काम गर्न सजिलो भयो। त्यसलाई रोक्नको लागि सरकारको तर्फबाट कुनै के कस्ता कदमहरू चालिएको छ? यो ट्राफिकिङ जुन अपराध छ, यो हिंसाका घटना रोक्नको लागि 2052 सालमा नेपाल प्रहरी सङ्गठनमा महिला सेलको स्थापना भएको थियो। त अहिले चाहिँ 2068 महिला बालबालिका निर्देशनालय रूपमा आएको छ। र यो अपराध झाँगिँदै गइसकेपछि 2075 सालमा मानव बेचबिखन ब्युरो, अनुसन्धान ब्युरोको स्थापना भयो। र जुन
यो अपराधलाई नियन्त्रण गर्नको लागि स्थानीय सरकारका गाउँ गाउँमा कम्युनिटी पुलिसिङ पार्टनर मार्फत स्कुल कार्यक्रमहरू प्रत्येक स्कुलमा गएर स्कुलिङ कार्यक्रम गरिरहेछ प्रहरीले। गाउँ गाउँमा चाहिँ के त भन्दा सरकार निकायहरूसँग हातेमालो पनि गरिरहेछ। त प्रहरीले लाखौँ चाहिँ के त भन्दा युवा र युवती किशोरीहरूलाई यो विषयमा निरन्तर आफ्नो कर्तव्य नेपाल प्रहरी चाहिँ कटिबद्ध छ एवारनेस गरिरहेछ। ट्राफिकिङ त्यही घरमा भइरहेछ तर प्रहरीलाई इन्फर्मेसन हुँदैन। अघि म्याडमले भने जस्तो मान्छे हराइरहेछ, प्रहरीका इमिडिएटली सूचना आउँदैन, आफै खोज्छन् अनि 15 दिन 20 दिन पछि चाहिँ ल प्रहरी कहाँ आइपुग्छन्, हाम्रो त ल छोरी हरायो, मेरो यो यस्तो हरायो भनेर। त त्यसैले प्रहरी यो अपराध रोक्नको लागि निरन्तर कटिबद्ध रूपमा रहेको छ। एकातिर सरकारका विभिन्न संयन्त्रहरू छन्, मन्त्रालयको रूपमा महिलासँग सम्बन्धित मन्त्रालय छ, मानव अधिकारमा पनि महिलासँग सम्बन्धित छ, प्रहरीमा पनि महिलासँग सम्बन्धित छ होइन। यो समन्वयको भूमिका यहाँले समन्वय कस्तो छ यो बिचमा? समन्वय त हाम्रो एकदम राम्रो छ। अब हामीले कुनै घटना हामी आयोगमा आउने बित्तिकै मैले पहिलो घटना उदाहरणको रूपमा हुँदाखेरि मैले ब्युरोमा मैले फरवर्ड गरिदिइहाल्छु। पहिला मैले फोन सम्पर्कै गर्छु सबभन्दा पहिला होइन। अनि त्यसपछि इमेलका कुराहरूदेखि लिएर चिठी पत्र सबै त्यसमा चाहिँ राम्रो समन्वय त हुन्छ। सबै कुराहरूमा सङ्घ संस्थाहरूसँग नि अझ छ हाम्रो समन्वयको पाटोमा हाम्रो कुनै गुन्जाइस छैन। त्यसो भने एउटै कुरा अब त्यसो यति हामीले गर्दा गर्दै पनि घटनाक्रम त बढिरहेछ। हजुर, सङ्ख्यात्मक रूपमा यस्ता अपराधहरूको सङ्ख्या निरन्तर बढिरहेछ भने कमजोरी अथवा समस्या के देख्नुहुन्छ? समस्या भनेको कार्यान्वयनको पाटोमा देखिएको छ। मेन कुरा कानुन कार्यान्वयनको पाटो छ नि। जुन हामीले जुन पीडितहरू जाहेरी दिएर आयो त्यसपछि उनीहरू गइसकेपछि हामी त्यो पीडितको जुन हामीले मुद्दा चलाउने कुराहरू हुन्छ नि त्यो क्रममा चाहिँ हामीले चाहिँ सम्पूर्ण त्यो उहाँहरूको यात्राको कुराहरू उहाँको पारिवारिक विवरणका कुराहरूमा चाहिँ अलिकति हामी चुकेका हौँ कि होइन। यहाँ त कस्तो अरे महिला हिंसाको जुन घटनाहरू बढिरहेछ त्यसलाई रोक्ने कसरी, घरेलु हिंसाका घटनाहरूलाई रोक्ने कसरी, अहिले यो कोभिडको बेलामा यी घटनाहरूले पार्ने असरका आधारमा जुन मानव बेचबिखनलाई जुन प्रश्रय मिल्छ अथवा त्यसलाई बढावा मिल्छ भने यसलाई रोक्नलाई हामीले कसरी सक्छौँ होला? जस्तै मेन भनेको यो छ नि मुभमेन्टको कुराहरू भनौँ ओहोरदोहोरको कुराहरूमा चाहिँ अलिकति हामी कडाइ गर्नुपर्छ। घरभित्रको हिंसा भने त व्यक्तिमाथि भर पर्ने कुरा भयो, उसको व्यक्तिगत कसैको आचरणको कुराहरू हुन्छ जुन घरभित्र हुने हिंसाहरू। अनि जुन घरभित्र बस्दाखेरिको जुन कारणहरू छन् त्यसलाई अलिकति हामीले जनचेतना उसमा प्रहरीबाट त छुट्टै हाम्रो हुने छ होइन। र पनि अझ यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक घरको हामीले चाहिँ अलिकति जानकारी लिन सक्यो भने स्थानीय निकायहरूलाई नि हामीले अलिकति परिचालित गर्यो भने चाहिँ केही हदसम्म कम हुन सक्ला होइन। त्यो घटना घट्नुमा चाहिँ कहिलेकाहीँ घटनाहरू कस्तो हुन्छन्, अपराध भन्ने कुरो कहिलेकाहीँ आकस्मिक भइदिन्छ। त्यस्तो कुरालाई कम गर्नलाई चाहिँ अलिकति हामी चाहिँ निगरानी हुन्छ नि, प्रत्येक घरमा के भइरहेको छ भन्ने कुराहरू अलि निगरानी कुराहरू, सामाजिक वातावरण अलिकति राम्रो भइदिएमा केही कम हुन्छ। अर्को कुरा अब त्यहाँबाट घरबाट मान्छे निस्किसकेपछिको त्यो जुन एक ठाउँबाट अर्को ठाउँ जाने कुराहरू यो मान्छे किन गइरहेको छ भन्ने कुरामा निगरानी हुन्छ नि, त्यो सामाजिक निगरानी त्यो चाहिँ बढाउनु पर्ने देखिन्छ। हस् त, समयको पाबन्दीले गर्दा हामीले यो चर्चालाई यसभन्दा अगाडि बढाउन सकेन। यहाँहरूले यो विपरीत परिस्थितिमा पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई यो विषयमा धेरै कुराहरू छलफल गर्नुमा अगाडि ल्याइदिनु भयो, जसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई पनि। भर्खरै हामीले कोभिडको सन्दर्भमा मानव बेचबिखन घरेलु हिंसालाई परिप्रेक्ष्यमा राखेर छलफल गऱ्यौँ। आगामी अङ्कमा हामी यस्तै विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।